What's up guys, welcome to our new vlog. आज हामी यहाँ रोटीको भ्लग बनाउँदै हेर्न सक्नुहुन्छ। रोटी यहाँ रोटी पाकिरहेको छ। यहाँ मामा रोटीलाई टुक्राउँदै आन्टी नै सक्नु भएको छ। आन्टी मम्मीले यहाँ उसो गर्दै हुन्छ। मैले हेरेर पोज्दै हाम्रो दाइ हेर्नु सक्नुहुन्छ। दाइ दाइ एउटा के भन्नु दाइ नि हाम्रो चाहिँ हाम्रो दिप्सन भाइ यहाँ यस्तै छ। हामी हाम्रो सरप्राइजको तयारी हुँदैछ। हामीले भन्छौँ नि सरप्राइजको तयारी गर्दैछौँ हामी। यहाँ कुकुरी होइन आज हामीले हाम्रो ग्याङको कुकुर होइन हामीले हजुरले आफ्नो गोठ देखाउनेछौँ। ल हम फेरि घुमेर गयौँ क्या हाम्रो सुमन दाइ। यो हेलो ब्रो क्यों